जनता को सवाल जन सवाल, जनता ने उठाया आवाज हु, जनता ने उठाया सवाल हु, र सरकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुस अनि अभिवादन, नेपाल सम्वत 1142 नयाँ वर्षको शुभकामना। आजको हामीले जनसवाल कार्यक्रममा काठमाडौँ उपत्यका बाहिर विभिन्न स्थानमा नेपालको मौलिक सम्वत, राष्ट्रिय सम्वत, नेपाल सम्वतको नयाँ वर्ष कसरी मनाइरहेका छन् र उपत्यका बाहिर मात्रै होइन अमेरिकामा समेत नेपाल सम्वतको नयाँ वर्ष कसरी मनाएका छन्, यी विविध विषयमा हामी चाहिँ सम्बन्धित व्यक्तित्व, सम्बन्धित क्षेत्रमा नेतृत्व गरिराख्नुभएका यो नुड नेपाल सम्वतको विषयमा, सङ्गतहरूको विषयमा अभियान चलाइराख्नुभएका विभिन्न सङ्गठनमा आबद्ध व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। उहाँहरूसँग कुराकानीतर्फ लागौँ। सबभन्दा पहिला म पोखरातिर जाँदैछु। पोखरा अहिले पर्यटकीय क्षेत्र हो, जुन स्थानमा यस वर्ष नेपाल सम्वतका प्रवर्तक शङ्करधर साकवाको प्रतिमा स्थापना गरिएको छ। त्यसैले पोखरामा यसपालि के कसरी नयाँ वर्ष मनाएका छन् र कसरी काम गरिरहेका छन् नयाँ वर्षको विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि अशोक पालिकेजीलाई हामीले आमन्त्रण गरेका छौँ, जो नेवाखोल कास्कीका अध्यक्ष हुनुहुन्छ। अशोक पालिकेजी, तपाईँलाई स्वागत, नमस्कार। र यो पोखरामा नुडया भिन्टुना नेपाल सम्वतको यो कार्यक्रम कसरी मनाइरहेका छन् र यसपालि के भएका छन् यो कुरा बताइदिनुहोस् न। यो नेवाखोल कास्की भनेको नेवा डेडब्ल्यूको संस्थापक सदस्य हो। नेवा डेडब्ल्यू गठन हुँदाखेरि नेवाखोल कास्की साँची बस्ने एउटा संस्थापक मध्येमा हो र यो 2054 सालदेखि पोखरामा विधिवत रूपमा काम छ, जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर काम गरिरहेको छ। र त्योभन्दा पहिले हाम्रा अग्रजहरू यहाँ सांस्कृतिक कर्मीहरू चाहिँ नै छन् र पोखराको इतिहास भन्नुपर्दाखेरि यहाँको सिद्धि नरसिंह शाह भन्ने राजाले 26 कुडिया भक्तपुरबाट ल्याएर बसाई सरेको भने बसाई गराएको भन्ने कुरो इतिहासमा देखिन्छ। 267 भनेको अहिले 275 वर्ष करिब भइसक्यो। त्यसले गर्दाखेरि पोखरामा नेवारहरू बजारमा, विशेष गरेर बजारमा नेवारहरू बढी कन्सन्ट्रेट छ। तर दुःखको कुरो के भने अहिले नेवारको पपुलेसन भन्दा माइग्रेसनबाट अन्य जात जातिका मान्छेहरू पोखरामा बढी आएको हुनाले नेवार पोखरामा अल्पमतमा करिब करिब परिसकेको छ। पोखरा एउटा अघि नै श्रीकृष्णजीले भनिसक्नुभयो एउटा पर्यटकीय सहर हो, जस्तो अहिले कमल दाईको पछाडि सायद कञ्चनजङ्घा हिमाल भए जस्तै गरेर हाम्रो उत्तरतिर माछा पुछ्रे, अन्नपूर्ण, धौलागिरी, मनासुलु हिमाल छ। पोखरा एउटा खुसीको कुरो के छ भने विश्वमा 14 हिमाल 8000 मिटरभन्दा अग्लो छन्। त्यो मध्येमा 3 हिमाल पोखराबाट टिसर्ट लगाएर हेर्न सकिन्छ। पोखराबाट जम्मा 28 किलोमिटरको डिस्टान्समा अन्नपूर्ण, माछा पुछ्रे हिमालहरू छन् र 3 हिमाल भनेको पश्चिममा धौलागिरी, बिचमा अन्नपूर्ण फर्स्ट, पूर्वमा मनासुलु हिमाल। यो 3 हिमालहरू 8000 मिटरभन्दा अग्लो छन् र पोखरा 628 मिटर सी लेभलमा अग्लो छ। भन्दाखेरि हामी मध्य पहाडी क्षेत्रको एउटा भ्याली हो र नेपालको जतिवटा नगरपालिका महानगरपालिकाहरू छन् सबभन्दा ठुलो महानगरपालिका पोखरा महानगरपालिका हो। एरियाको वाइजमा पपुलेसन त त्यति धेरै छैन, करिब करिब 7-8 लाख मात्र छ। अनि बजारमा अहिले विशेष गरेर नेवारहरूको वर्चस्व थियो, अब चाहिँ नि बिजनेस लगायत हरेक चिजमा अन्य जात जातिको वर्चस्व भइसक्यो। किनभने एउटा दुःखको कुरो हो, नेवारहरू एसई गरेपछि या प्लस टू गरेपछि आफ्ना छोराछोरीहरूलाई अस्ट्रेलिया, अमेरिका अनि चाहिँ नि बेलायत पढ्न पठाउँछन्। अनि चाहिँ नि अहिले चाहिँ प्रशासनिक क्षेत्रमा नेवारहरू छैनन्, धेरै कम भइसक्यो। तपाईँहरूले काठमाडौँ बसेका, इन्डिजिनस टेलिभिजन चलाउनुभएका श्री कृष्णजी लगायत अन्यलाई झन् बढी थाहा होला, राजभाइ दाईलाई पनि झन् बढी थाहा होला, नेपालको प्रशासनिक क्षेत्रमा न्याय सेवामा हिजो 50% भन्दा बढी न्यायाधीशहरू नेवारहरू हुन्थे। प्रशासनमा सिडिओ सचिवहरू नेवार हुन्थे, मिलिट्रीमा धेरै नेवार हुन्थे, तर अहिले चाहिँ लाइट बालेर खोज्नुपर्ने अवस्था भइसक्यो। त्यसले गर्दाखेरि हामी के भनिरहेका छौँ भने हाम्रा सन्ततिलाई निजामती सेवा, न्याय सेवा अनि चाहिँ प्रहरी सेवाहरूमा भाग लिन लगाउनु पर्छ। त्यसो भयो भने मात्र हामी पोलिसी मेकरमा हुन्छौँ। हामीले हाम्रो पोलिसीको बारेमा कुरा गरिदिने मान्छे छैन भनेर बाहिर चिच्याएर केही पनि हुनेवाला छैन।
त्यसले गर्दाखेरि त्यसतर्फ लाग्नको लागि म इन्डिजिनस टेलिभिजनका हाम्रा श्री कृष्णजी लगायत टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब म आउँछु 2142 नुन नयाँ भिन्टुनामा पोखरामा के कार्यक्रम भयो भन्ने कुरोमा एउटा म के अनुरोध गर्न चाहन्छु भने कास्की जिल्लाको हामी नेवाखल कास्की भनेको कास्की जिल्ला सबैलाई समेटेका छौँ। पूर्वमा मादी भनेको लमजुङ र तनहुँ जिल्लालाई छुने, पश्चिममा चाहिँ नि मोदी भनेको पर्वत जिल्लालाई र म्याग्दी जिल्लालाई छुने ठाउँसम्म हामी नेवाखल कास्कीकोले हरेक गाउँ गाउँमा हरेक हटियामा हरेक भन्ज्याङमा नेवाखल कच्चा खल या कच्चा पुच या चाहिँ विभिन्न नेवा सांस्कृतिक खल भनेर गठन गरेका छौँ। 46 ठाउँमा गठन गरेका छौँ। खालि लोग्ने मान्छेहरू मात्र नेवाखलमा लागेर या नेवारी संस्कार संस्कृति भएर हुँदैन भनेर हामीले हरेक ठाउँमा 33 मिसा पुच गठन गरेका छौँ। लोग्ने मान्छे र मिसा मात्र भएर गठन भएर हुँदैन, ल्याम्म युवा युवतीहरूलाई पनि इन्भल्भमेन्ट गराउनु पर्छ भन्ने उद्देश्यले हामीले लागेर अहिले 26 ठाउँमा हाम्रो ल्याम्म पुच गठन गरेका छौँ। र त्यस्तै अहिले पोखरामा 18 नेवारहरू पत्रकार छन्, 18 नेवा पत्रकार पुच छ। र नेपालमा सायद अन्यथा रूपमा नलिदिनु भयो भने अघि पनि राजभाइ दाइले सोच्नुभयो तपाईँहरूको मिस नेवा के भएछ भनेर। हामीले नेपाल सम्बत 1131 1138 8 मिस नेवा गरिसक्यौँ। मिस नेवा गर्नुको उद्देश्य टेलिभिजनमा हामीले हेरे जस्तो गरेर ब्युटी पेजेन्ट होइन, यो कल्चरल पेजेन्ट हो। जो हाम्रो चेलीबेटीहरू अनम्यारिड चेलीबेटीहरू जो चाहिँ पहिलो दिनमा हामी माघदेखि सुरु ट्रेनिङ दिन सुरु गर्छौँ, पहिलो दिनमा नेवार भाषा पनि नबुझ्ने नेवारी नबुझ्नेहरूले पनि लास्टमा चैत्रको पहिलो शनिबारमा हामी ग्रान्ड फिनाले गर्छौँ, त्यो बेलामा नेवारी भाषा पढेर बुझ्न सक्छौँ र बुझ्छन् बच्चाहरूले। र हामी चाहिँ हाम्रो नेवार भनेको के हो, नेवार संस्कृति भनेको के हो, नेवारको अर्थनीति भनेको के हो, त्यसको अलावा काठमाडौँमा किर्तिपुरमा लगातार हामीले 4-5 त्यहाँ लगिरहेछौँ। श्री कृष्णजीहरूले धेरै सहयोग गरिरहनु भएछ, राजभाइ दाई जकमीले पनि सरिरहनु भएछ, रत्न महर्जन शोभा महर्जनहरूले सहयोग गर्नुहुन्छ, भक्तपुर लगिरहेछौँ, ललितपुर लगिरहेछौँ। त्यसरी गरेर हामीले एउटा मिस नेवा पुच्छ पनि गठन गरेका छौँ। यसपालि अब महापूजा एके सोनिग भिन्टुना गर्ने कि नगर्ने भनेर गएको वर्ष पनि कोभिडले गर्दाखेरि गर्न सकिएन। हाम्रा पनि कतिपय हाम्रा एकदम जेनदार नेवारहरू अलिकति लिडरसिप लिएका नेवारहरू कोभिडले गर्दाखेरि बित्नु भयो, उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। र तपाईँहरूको जम्मै नेपालमा पूर्व मेचीदेखि पश्चिम महाकाली उत्तर हिमालदेखि दक्षिण तराईसम्म पनि कोभिडले बित्नुभएका सम्पूर्ण नेवारहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसले गर्दाखेरि हामीले अब कोभिड अझ पनि कायम छ भनिरहेछ, काठमाडौँ भ्यालीभित्र काठमाडौँ भक्तपुर ललितपुर र पोखरामा स्वास्थ्य मन्त्रालय नेपाल सरकारले रेड जोन एरियामा फेरि राखेको छ। त्यसले गर्दाखेरि यसले हामीले चाहिँ 46 कच्चा खलहरूको कार्तिक 6 हामीले भेला गऱ्यौँ, मिसापुचहरू पनि आउनु भएको थियो। र त्यो भेलामा हामीले के गरौँ भन्दाखेरि बहुमतले यसपालि पनि नगरौँ वृहत ऱ्याली। हामीले ऱ्याली गर्दाखेरि एउटा कुरो के छ भने हामी ऱ्यालीमा नेवार मात्र बोलाउँदैनौँ, हामी ऱ्यालीमा बाहुन छेत्री मगर गुरुङ तामाङ मुसलमान इभेन चाहिँ सबै जात जातिलाई बोलाएर हाम्रो ऱ्याली हुन्छ। हाम्रो ऱ्यालीमा 5-7-8 मान्छेहरू ऱ्यालीमा आउँछन्। त्यसले गर्दाखेरि यसपालि त्यस्तो बृहत ऱ्याली नगरौँ, फेरि कोभिड लागेर अनि केही भयो भने नेवारको ऱ्यालीमा गएको यसो भयो भने हामीलाई चाहिँ आरोप आउँछ भनेर हाम्रो कच्चा खलहरू मिसापुचहरूले यसपालि ऱ्याली नगरौँ, टोल टोलमा के गर्न सकिन्छ आफ्नो लेभलमा गरौँ भन्ने उद्देश्यले पूर्वी कास्कीको कार्तिक 13 फेदी नेवाखल भन्ने छ, त्यहाँनिर त्यहाँ उहाँहरूले नि 100-150 विभिन्न जात जातिलाई जम्मा गरेर शुभकामना आदान प्रदान गर्यो 13। 15 फेरि त्यही पूर्वी कास्कीमा राजाको चौचा भन्ने पोखरा महानगरपालिका 32 वडामा पनि त्यस्तै 100-150 त्यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू जम्मा भएर विभिन्न जात जातिलाई बोलाएर हाम्रो भिन्टुना मतलब के अरे शुभकामना आदान प्रदान भयो। 15 चाहिने हाम्रो नेवा मिसापुच मेरो विचारमा सायद नेपालमै सबभन्दा सशक्त मिसापुच छ। यो मिसापुचले हामीले सोन्तीमा के सामग्रीहरू उत्पादन गर्छौँ, के सामग्रीहरू चाहिन्छ भनेर हामीले के गरिरहेका छौँ भने नेवारहरू बढी चाड मनाउने भुइँ धेरै खाने, त्यसले गर्दाखेरि अर्थमा अलिकति हामी कमजोर भयौँ। अब मिसापुचहरूले पनि घरमै बसेर पनि कुनै कुटीर उद्योगहरू गर्नुपर्छ भनेर पछि इभेन जजनका आँखे यस्तोहरू पनि उत्पादन गरेर मेला पनि गरियो, महापूजा कसरी गरिन्छ किजा पूजा कसरी गरिन्छ भनेर पनि डेमोन्स्ट्रेसन गरियो। युट्युबमा सायद नेवाखल कार्य समिति भनेर हेर्नुभयो भने त्यहाँ चाहिँ त्यो प्रोग्राम गरेको पनि देखिन्छ। त्यस्तै 15 त्यो सिद्धिएपछि
18 गते हामीले ल्याम्मा पुचले यो आफ्नो ल्याम्मा ल्याम्माहरुलाई बोलाएर शुभकामना आदान प्रदान गरियो र 19 गते जुन दिन भिन्टुनाको दिन हो भिन्टुना महापूजाको दिन हो त्यो दिन ल्याम्मा पुचले साइकल सिटीलाई मिलाएर पोखरामा बृहत साइकल र्याली भयो करी करी 10 किलोमिटर जति साइकल र्याली हामीले गर्यौं र त्यो पछि अनि चाहिँ पोखरामा अग्निशिर कृष्णजीले भनिसक्नु भयो यहाँ नारायण थान भन्ने वडा नम्बर 3 छ त्यहाँ शंकरधर शाखाको दोस्रो शालिग अनावरण गरियो पहिलो शालिग नेवाछे भवन भित्रै हामीले आज भन्दा 3 वर्ष पहिले अनावरण गर्यौं अहिले दोस्रो शालिग सार्वजनिक पार्कमा एउटा अनावरण गर्न सफल भयो त्यो पनि भव्य रूपमा सफल भयो पूर्व प्रधान उपप्रधानमन्त्री गोपालमान श्रेष्ठ आएर त्यसलाई उद्घाटन गर्नुभयो यसरी गरेर हामीले अहिले विभिन्न किसिमका कामहरू यो गरियो यसपाली अलिकति शान्तिपूर्ण राम्रो तरिकाले होस् भन्ने हामीले चाहिरहेका छौँ अहिले भिन्टुना र्याली या सोन्टी नखको बारेमा यसरी हामीले जानकारी गरायौँ अहिले भएको यो सालको गतिविधि यति मात्र भएको छ अब हामीले एउटा तपाईँहरू सबै यहाँ यही मौकामा म श्रीकृष्णजीसँग 2 मिनट अरू टाइम माग्छु के भने नेवाखोला कास्कीले सायद काठमाडौँ भ्याली बाहिर यति ठुलो हामीले एउटा नेवा भवन बनाएको छौँ नेवा छे भवन भनेर त्यो करिब करिब एउटा फ्ल्याट एउटा टहमा 4200 स्क्वायर फिटको छ त्यहाँ 200 वर्ष पुरानो झ्याल ढोका भक्तपुरदेखि ल्याएर दाची इँटा पनि भक्तपुरबाट ल्याएर अनि काम गर्ने डकर्मीहरू पनि भक्तपुरबाट ल्याएर 3 तले भवन हामीले बनाएका छौँ तपाईँले नेवाखोला कार्य समिति भन्ने चाहिँ एउटा पोस्ट छ भाइबर्डमा त्यसमा पनि हेर्न सक्नुहुन्छ त्यो एउटा हेर्नुहोस् र चाहिँ त्यो भवन 3 तले छ तल्लो तलामा पनि एउटा भोज खाने बिचमा एउटा हल करिब करिब 60x42 फिटको हल ठुलो हल छ पुरा नेवारी आर्किटेक्चरमा हामीले बनाएका छौँ एउटा माथिल्लो तलामा तेस्रो तलामा नेवा सांस्कृतिक सङ्ग्रहालय भन्ने हामीले बनाएका छौँ भवन निर्माण सम्पन्न भयो अहिले म्युजियमको काम हामीले गरिरहेका छौँ म्युजियममा हामीले नेवारको संस्कार संस्कृति नेवारहरूले चलाउने भाँडाकुँडाहरू हाम्रो सन्तति आउने सन्ततिहरूलाई देखाउनको लागि बनाएको हो विशेष गरेर र दोस्रो कुरो पोखरा एउटा पर्यटकीय सहर हो पोखरा काठमाडौँ पछिको म्युजियमको सहर हो यो नेवा सांस्कृतिक सङ्ग्रहालय सिद्धिएपछि पोखरा आउने टुरिस्टहरूलाई कमसेकम 6 घन्टा घुम्नलाई हुन्छ त्यसमा चाहिँ ताम्राकार समाजका उपाध्यक्ष ललितपुरकोले 230 वर्ष पुरानो तामाको गाग्री पठाइदिनु भएको छ मैले आफैले मेरो घरमा छुसे पाठी यस्तो छुसे पाठी तामाको थियो त्यो 240 वर्ष पुरानो मैले राखेको छु म तपाईँहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको घरको भड्याङको मुनि या स्टोरमा लगेर सामान राख्नुभन्दा हामी कहाँ नभएको सामान केही छ भने जस्तो अब हेतनारायण दाईले उहाँ 5 थरबाट पठाइदिनु भयो हेतनारायण श्रेष्ठले 5 थरबाट पठाइदिएको कमल श्रेष्ठ दाईले चाहिँ उहाँ इलामबाट पठाइदिनु भयो भने कमल श्रेष्ठले इलामबाट पठाइदिएको भनेपछि जबसम्म म्युजियम रहन्छ तपाईँहरूको कीर्ति रहन्छ त्यो एउटा हिसाब र त्योभन्दा हाम्रो आउने पुस्तालाई पाठी भनेको के हो हामीले चलाउने सामग्रीहरू के हो हामीले खाने सामग्रीहरू के हो हामीले लगाउने ड्रेसहरू के हुन् त्यो एउटा म्युजियम गर्छ हुन त यो म्युजियम भव्य म्युजियम ज्यापु महागुठी ललितपुरमा छ एलएमा छ तर त्यतिको हामीले बनाउन नसके पनि त्योभन्दा अर्कै कन्सेप्टमा हामीले बनाइरहेका छौँ यसमा चाहिँ तपाईँहरूसँग केही सामग्री छ दिन चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9856025967 9856025967 फोन गरेर मसँग यस्तो सामान छ तपाईँहरूलाई कसरी पठाउँ या तपाईँहरूले राख्ने कि नराख्ने भन्नुहोस् अहिले सामग्री के भयो भने डुप्लिकेसन हुनुभयो कि एउटाले जे सामग्री दियो अर्कोले पनि त्यही दिँदाखेरि त्यस्तो सामग्री मात्र धेरै नराखिकन नभएको सामग्रीहरू हामी कलेक्सन गर्न खोजिरहेका छौँ म कमल दाईले यहाँ उपस्थित हुनुभएको हुनाले त्यहाँ मानबहादुर खड्की भन्ने एउटा हेडमास्टर हुनुहुन्थ्यो त्यहाँको मानबहादुर खड्की उहाँको बाजेलाई पृथ्वीनारायण शाहले दिएको खड्की खड्ग छ अरे त्यो उहाँ मानबहादुर खड्की पोखरा आउँदाखेरि मेरो घरमा यस्तो खड्ग छ अब मैले मासु काट्ने व्यवसाय गर्दिनँ यो खड्ग मैले राख्नुभन्दा म नेवाखोला कास्कीमा दिन्छु भनेर भन्नुभएको थियो म कमल दाईले मानबहादुर खड्कीसँग यसोको सम्पर्क गरेर तपाईँले नेवाखोला कास्कीको अध्यक्ष अशोक पालिकाले यसो भनेको रहेछ त्यो दिने भए मलाई दिनुहोस् म पठाइदिन्छु भनेर भनिदिनु हुन अनुरोध गर्दै म धेरै लामो समय नलिउँ म अहिले पुरा सबैको सुन्न रहर थियो अहिले यहाँ पोखरामा 34 वर्षपछि बुद्ध धर्म बुद्धिस्ट धर्महरूको महापरिचालन हुँदैछ धर्मशिला बुद्ध विहार भन्ने ठाउँमा त्यसको मूल समितिको सदस्य भएको हुनाले नेवाखोला तर्फबाट मैले प्रतिनिधित्व गर्नुपर्ने हुनाले त्यो मिटिङमा जानु परेको हुनाले मैले तपाईँहरूको कुरा सुन्न चाहेर पनि मैले सुन्न भ्याइनँ श्रीकृष्णजीलाई मलाई यो मौका दिनुभएकोमा
सबभन्दा धेरै धेरै धन्यवाद। आउनुहुन्थ्यो अशोक पालिखे, जो चाहिँ नेवा खलक कास्कीका अध्यक्ष हुनुहुन्छ। कास्कीको अवस्था र त्यहाँ नेपाल सम्वत कसरी मनाइरहेका छन् र त्यहाँका विविध पक्षको विषयमा उहाँले जानकारी गराउनुभयो। अब भने म पाँच थरतिर जाँदैछु। पाँच थरका हेटनारायण श्रेष्ठलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँ नेवारहरूको राष्ट्रिय सङ्गठन नेवा डेडबु पाँच थरका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। पाँच थरमा के कसरी यो नयाँ वर्ष भिन्टुना ऱ्याली मनाइरहेका छन्, यसपालि के भएका छन्, यो विषयमा बताइदिनुको लागि म हेटनारायण श्रेष्ठजीलाई अनुरोध गर्दछु। हेटनारायण श्रेष्ठजी, अब पाँच थरमा नेवा डेडबुको गतिविधि अनि नयाँ वर्ष न्युदय भिन्टुनाको कार्यक्रम कसरी सञ्चालन भइरहेछ भन्ने क्रममा जुन जोडिने मौका पाइयो त्यसको लागि चाहिँ म कुमार भाइलाई चाहिँ आभार व्यक्त गर्छु अनि सञ्चालकज्यूलाई पनि म आभार व्यक्त गर्छु। वास्तवमा पाँच थरमा जाने नेवारहरूको गतिविधि सुरु भएको भनेको चाहिँ जब 46 सालको आन्दोलन पछाडि सबै जनजाति जातिहरू चाहिँ एकत्रित भएको देखेर 52 सालमा चाहिँ पहिले थ थिति कुच नाम गरेको संस्था बनाइयो। 52 सालबाट सुरु गरेर 54 सालमा चाहिँ जिल्ला प्रशासन कार्यालयमा दर्ता गरियो। त्यस पछाडि हाम्रा गतिविधि गर्दै जाँदाखेरि नेवा डेडबुसँग 2062 सालमा चाहिँ हामी आबद्ध भयौँ र नेवा डेडबुको चाहिँ त्यो सिद्धार्थ वनस्थली अनि स्वयम्भूमा भएका राष्ट्रिय स्तरको जुन कार्यक्रममा पनि सहभागिता हुने मौका पाएको थिएँ र पाँच थर जिल्लामा वास्तवमा भन्यो भने लिम्बुवान क्षेत्र त्यसमाथि पनि हामी नेवारहरू नगण्य छौँ। 5000 टोटल जनसङ्ख्या जिल्लाको 5000 माथि पुगेको नआएको छैन अनि हाम्रा पाँच थरमा नेवार जहाँ जहाँ छन् त्यहाँ भएसम्म हाम्रो सङ्गठनको विस्तार गर्ने काम भएको छ र हाम्रा अरू गतिविधिहरूमा जाने हामीले भाषाको संस्कार संस्कृतिको जगर्नाका लागि हामीले भनौँ भाषाको तालिम अनि नेवारहरूको पुरोहितको तालिम अनि नेवारी कल्चरबाटै काजक्रिया गराउने यस्ता कामहरूको थालनी हामीले गरेका छौँ। अब सामाजिक कामहरूमा हामीले चाहिँ नेवारहरूको घर घरमा जहाँ मरौमराउ भयो त्यहाँ चाहिँ हरेक घरमा चाहिँ गएर समवेदना दिने कामहरू हुन्छ अनि हाम्रो सङ्गठनलाई चाहिँ एकत्रित गर्न सङ्गठित गर्न सबैलाई चाहिँ जागरुक गर्ने कामहरू चाहिँ भइराखेको छ। मुख्य गरेर चाहिँ हामीले थोरै नेवार भएको कारणले गर्दा त्यत्रो गतिविधिहरू गर्न नसके पनि हामी नेवार हौँ, हाम्रो चाहिँ कल्चरलाई बढावा दिनुपर्छ संरक्षण गर्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रा नेवारहरूलाई चाहिँ सुसूचित गर्नेतर्फ हामी लागि परेकै छौँ भन्नुपर्दछ। अब खास गरी हामीले गर्दै आएको गतिविधिमा हामीले चाहिँ सामाजिक कामहरू गरेर नेवारहरूले चाहिँ केही गर्नुपर्छ देखाउनुपर्छ भन्ने क्रममा फिदिम नगरपालिका 4 हेवाखल्ला भन्ने स्थानमा शवदहन गर्ने ठाउँ, मलामीहरू विश्राम गर्ने विश्रामालय, शौचालय जस्ता कुराहरू निर्माण गरेर हाम्रो समितिको रकम 2,00,000 र अन्य सर सहयोग जुटाएर करिब 18,50,000 चाहिँ त्यो निर्माण गरेका संरचनाहरू स्थानीय स्तरमा हामीले यो 72 सालमा त्यो सो काम पुरा गरेर चाहिँ जिम्मा लगाएका थियौँ। तर दुःखको कुरो यस वर्षको बाढीले हामीले बनाएको संरचनामा खालि एउटा शौचालय राख्यो, अरू शवदहन गर्ने स्थान लगायत विश्रामालय
सब बाड़ी बगाईद रही अंशर मत कई खंड रूप में देखा देखी रखा अब इस कसरी फेरी पुनर्निर्माण करने अथवा कसरी चिन्ह करने भारे में अब हमी सोच पर्ने बेला आक अरु विशेषकर हमी नेवार को जहाँ जहाँ पहुँच जहाँ जहाँ अब सब गावि गाँव पालिका में नेवार नभएका ठाउँहरुमा हम सब तीर चाहिए हम नेवा दे डबु गाँव पालिका समिति गठन कर परिचालन करने काम गरेका छौं। अरु भन्दा पनि हामीले नया वर्ष को कार्यक्रम में के कस्तो हिसाबले करने सन्दर्भ में आज हामी जोडिएका छौं। वास्तव में कोविड को कारण दुई वर्ष कुनै पनि कार्यक्रम हुन सकेन। यस वर्ष पनि म त्यो कार्यक्रम में रहन पाइन, म बाहिर चाहिँ आफ्नो कारणले गर्दा म बागलुङसम्म जान गएको थिए र भर्खर बागलुङबाट फिर्ता भएर यहाँ भिर्तामा आइपुगेको छु। तर पनि साथीहरूले निर्णय गरेर साथीहरूलाई सो कार्यक्रम सञ्चालन गर्ने उसमा निर्णय भएको थियो। सो अनुसार मैले हेर्दाखेरि साथीहरूले चाहिँ प्रत्येक अघि अगाडि अगाडि जस्तै यस वर्ष पनि सबै घरहरूमा भिन्तुना कार्ड वितरण गर्ने अनि भिन्तुनामा सम्पूर्ण नेवारहरूलाई बोलाउने, यो नेवारहरूको मात्र होइन अरूको साझा संगठन हो, साझा हो, सबैको संस्कार संस्कृतिलाई सम्मान गर्नुपर्छ भन्ने हेतुले अन्य जात जातिका संगठनका साथीहरूलाई समेत प्रतित्व गराएर भिन्तुनाको नयाँ वर्षको कार्यक्रम चाहिँ मनाउने गरिन्छ र यसपालि पनि त्यही भएको छ। अब कार्यक्रममा उद्योग वाणिज्य सङ्घको चाहिँ हलमा भेला भएर त्यहाँबाट चाहिँ ब्यानर सहित बाजा गाजा र लाखे नाच सहित बजार परिक्रमा गर्ने र न्यू दया भिन्तुना भनेर चाहिँ शुभकामना भन्दै बजार परिक्रमा गर्ने र बजार परिक्रमा पछाडि फेरि भवनमै भेला भएर स्टेजको कार्यक्रम चाहिँ सञ्चालन गर्ने, शुभकामना आदान प्रदानको लागि बोलाएका चाहिँ मानवहरूलाई चाहिँ बोल्ने अवसर दिने र त्यस पछाडि सामान्य भोज खुवाएर विदा गर्ने गरेका छौँ। अरू त्यस्तो विशेष गतिविधि चाहिँ गर्न सकिएको छैन, थोरै नेवार छौँ। त्यसमाथि भएन हामीले भाषा भुलिसकेका छौँ, आफ्नो कल्चरै भुलिसकेका छौँ, हामी त सिक्ने अवस्थामा छौँ। आज यस अवसरमा जुन हाम्रो कास्की पोखराको अध्यक्षज्यूले भन्नुभयो बडो रुचि राख्ने कुरा, र त्यस्तो किसिमको अवस्थामा अब हामी चाहिँ पुग्न सकेका छैनौँ, तर बानै सर्दैछौँ। हामी पक्कै पनि हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि पर्नेछौँ र पर्दैछौँ नै भन्नुपर्दछ। अब यसमा विशेष गरेर मैले पाँचथर जिल्लाको सदरमुकाममा पनि नेवारहरूको त्यत्रो वर्चस्व छैन, स्थानीय स्तरमा त्यहीँका नेवारहरू कमै हुनुहुन्छ। हामी बाहिरबाट भेला भएर चाहिँ बसेका, बाहिरबाट आएर बसेका भोजपुर, तेह्रथुम, शङ्खसभा अथवा विविध स्थानबाट भेला भएर अथवा आफ्नो व्यापारको सिलसिलामा, जागिरको सिलसिलामा आएर बसोबास गर्ने नेवारहरू भएको कारणले स्थानीय स्तरमा हाम्रो त्यत्रो वर्चस्व छैन। तर पनि नेवारहरूले गर्न लाग्यो भने केही कुरा गरेर देखाउँछ, यिनीहरू चाहिँ क्रिएटिभ छन् र केही गर्नुपर्छ भन्ने मानसिकता नेवारहरूमा छ भन्ने छाप चाहिँ छोड्न सकिन्छ भन्ने हामीलाई लाग्छ। र केही गरिरहेका थियौँ तर हामीले गरेको काममा चाहिँ भनिहाले यस वर्षको बाढीले हामीलाई चाहिँ ठुलो नोक्सान पुर्याएको छ। त्यस पछाडि हाम्रो भनौँ अरू कार्यक्रमहरूमा चाहिँ बजारमा कुनै स्थान पाएमा भीमसेनको मन्दिर बनाउन पाए हुन्थ्यो भन्ने चाहना समितिले राखिरहेको छ। र अरू खासै अरू कार्यक्रमहरू चाहिँ हामीले त्यत्रो गर्न सकेका छैनौँ। हामी सबै साथीहरूबाट सिक्दैछौँ र यो सिक्ने अवसरमा
केही कुराहरू चाहिँ कमीहरू पनि हुनसक्छ, यहाँहरूको चाहिँ मार्गनिर्देशन यहाँहरू साथीभाइहरूले गरेको कुरा सुन्न पाउँदा देख्न पाउँदा त्यसबाट सिकेर केही अझ राम्रो गर्न सकिएला भन्ने हामीलाई लागेको छ। र अरू भन्दा पनि जुन यो यो आइटिभी परिवारले यो अवसर जुटाइदिनु भयो, हाम्रो कुमार भाइले चाहिँ यो अवसर जुटाइदिनु भयो, आज म बिच बाटोमा हुँदा पनि यहाँहरूको टेलिभिजनमा आफूलाई लागेका कुरा र पाँच जिल्लाको छोटो कुराहरू मैले राख्ने जमर्को गरेँ, तलमाथि भए चाहिँ सुधार लिइदिनुहुन्छ भन्ने शुभेच्छा राख्दै यहाँहरूसँग चाहिँ म बिदा राख माग्न चाहन्छु। र यस्तो अवसरहरू पुनः पुनः जुटोस्, हामीहरू पनि संलग्न हुन पाइयोस् यहाँहरू भन्ने कुरा अनुरोध राख्दै म यहाँहरूसँग बिदा हुन्छु। हवस् त, जो जो लपा। अब म मकवानपुर जिल्लातिर जाँदैछु। मकवानपुर जिल्लाको यो चिस्टुङ पालुङ चितलाङ भन्दाखेरि नेवारहरूको अत्यन्तै पुरानो बस्ती हो र मकवानपुर जिल्लाको भित्र कसरी यसपालि नेपाल सम्बन्धको नयाँ वर्ष मनाइएको छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि पालुङका निरञ्जन श्रेष्ठजीलाई हामीले आमन्त्रण गरेका छौँ, उहाँसँग कुराकानीतर्फ लागौँ। निरञ्जन श्रेष्ठजी, यो चिस्टुङ पालुङ चितलाङ लगायतका क्षेत्र यो मकवानपुर जिल्लामा यसपालि यो नयाँ वर्ष कसरी मनाइएको छ, नेपाल सम्बन्धको नयाँ भिन्तुना, यो विषयमा बताइदिनुहोस् न। यहाँ अब भनौँ थाहा नगरपालिका हो, जो थाहा नगरपालिकाभरिमा हाम्रो नेवार गाउँ थुप्रै छन्, त्यसमा चाहिँ पनि हाम्रो यो जुन डिस्ट्याङको हिसाबले धेरै चितलाङ, टौखेल, बिसिङखेल यिनीहरू धेरै टाढा पर्छ। त्यसकारण हामीले पहिलादेखि के गरेका छौँ भने हाम्रो तिनवटा ओखर गाउँ, शिखरकोट, पालुङ, हामीले के गरेका छौँ पहिलादेखि नै एउटा पालो पालो गरेर आयोजक चाहिँ पालो पालो गर्ने सहभागी सबै गर्ने गरेर हामीले सञ्चालन गर्दै आइरहेका थियौँ। यस्तै गरी अब पोहोर हाम्रै पालो थियो, यो समापन गर्ने पालो हुन्छ हाम्रो पालो थियो भने पोहोर यो कोभिडको कारणले गर्दा स्थगित भयो। यसपालि हामीले के गर्यौँ भने हामी उखर स्थानीय बाजगाजसहित लाखेनाथसहित उखर गाउँबाट सञ्चालन गरी हामी शिखरकोट हुँदै पालुङमा यसपालि समापन गऱ्यौँ। तर एउटा कुरा के छ भने हामीले अहिलेसम्म पनि जुन साथीहरूको कुरा सुन्यौँ, अब हामी नेवारको बाहुल्य त हामी यहाँ पनि समग्रमा हेर्ने हो भने हाम्रो नेवारको बाहुल्य त झन्झनै 50% पनि अलिक नपुग्ला, भोटको हिसाबले भने यो थाहा नगरपालिकामा आदि अलिक पुग्दैन होला, भनौँ न पाँच भागमा हामी तिन भाग छौँ। भए तापनि अब संस्कृतिको रूपमा हेर्ने हो भने अहिलेसम्म हाम्रो नेवारको संस्कृति भन्दा अरू खासै संस्कृति यहाँ नेपालको पालुङमा छैन, यो पालुङ चितलाङ बजबारी यहाँ छैन। त्यसै क्रममा हामीले के गरेका छौँ भने अब जुन आमन्त्रण हामी सबैलाई गरेका छौँ, आमन्त्रण चाहिँ भए तापनि सहभागिता वास्तव भन्नु पर्दा यहाँ नेवारभन्दा अरू हुँदैन, यो कार्यक्रममा त्यो हुँदैन। तैपनि हामीले अब बजबारलाई पनि जोडेर जाउँ भन्ने हाम्रो कुरा थियो, तर के भने हाम्रो धेरै टाढा पर्छ, यहाँबाट ऱ्याली गरेर जाँदाखेरि झन् दिनभरिमै सिद्धिँदैन। चितलाङ यसै गरी चितलाङका पुरानो गाविस भनौँ, चितलाङ गाविसका धेरै गाउँहरू छन्, त्यस्तै गाउँहरू छन्, त्यसमा परिक्रमा गर्दाखेरि नभ्याउने भएका हुनाले हामीले आफैले सबैले सहमत गरेर तपाईँहरू उता मनाउनुहोस्, हामी यता मनाउँछौँ भने हामीले लगभग यो पालो पालो गर्छ। पहिला त के गर्थ्यौँ भने हामी आफ्नो गाउँमा गर्थ्यौँ, पहिला के थियो भने यहाँ नेवार भइरहेको पनि महपूजा हाम्रो चलन थियो, यो जुन हुँ नयाँ भिन्तुना मनाउने जुन सङ्गदर शाखाको यो मूर्ति राखेर भिन्तुना मनाउने चलन यहाँ थिएन पहिला। यो जुन कुन दिन आयो, यो कुन बेला आयो भने तपाईँको यो काठमाडौँबाट यहाँ जुन नेपाल ब्याङ्कमा एकजना खजान्ची आउनुभएको थियो, उहाँले अब यत्रो पुरानो बस्ती छ भने तपाईँले भिन्तुना किन मनाउनु भएन भनेर उहाँहरूले नै जुन यो जस्तै अब अहिले आर सिकन्जी आएर हामीलाई यो धेरै सहयोग गर्नुभएको छ, त्योभन्दा पहिला अब नेवार डबोल हुनुहुन्थ्यो, नेपाल भाषा मङ्गा हुनुहुन्थ्यो, उहाँहरू पनि हामीले केही सहयोग पाएको छैन अहिलेसम्म पनि। जुन अहिले सहयोग पायो हाम्रो यो जुन के भन्छ हाम्रो हलिगुठी मार्फत यो नेवारीमा हुनुपर्ने कुराहरू जति छन्, नेवारका संस्कृति विषयमा भयो, हरेक कुरामा हामीले उहाँहरूबाट धेरै पाएका छौँ। नेवार भएकन पनि हाम्रो भाषा पनि नेवारी बोल्छौँ हामी, यहाँ भएकन पनि के भने हामी एकदम के भन्छ एउटा बिगड जस्तो लागिरहेको थियो हामीलाई बिगड, किनभने त्यसमा चाहिँ हामी सम्बन्ध राम्रो थिएन। अहिले जुन श्री कृष्णजीहरू आउनुभयो हाम्रो यो के भन्छ हाम्रो हलिगुठीबाट,
त्यसबाट प्रभावित हामी धेरै उनीहरू भएका पनि छौँ। उहाँले जस्तै अब कुरा यो संस्कृति सम्पर्क समिति यो जुन क्षेत्र घोषणा गर्नुपर्छ भन्ने विषय पनि उहाँले जति सहयोग गर्नुभएको छ त्यसको लागि पनि लागि परिरहेको छौँ। हामीले हरेक कार्यक्रम गर्दाखेरि पनि अहिले के गरिरहेको छौँ भने मेयरहरू भयो उपमेयरहरू भयो यहाँ भएका वडा अध्यक्षहरूलाई निमन्त्रण गर्दै यो कुरालाई अगाडि सार्दै लगिराखेका छौँ। यसै गरी हामीले अब जुन नेवारहरू छ या मतलब नभएर सबै भएका ठाउँहरूको नेवारको यसै गरी हाम्रो सम्बन्ध रहिरहोस् यसबाट एक आपसमा सहयोग होस् भन्ने कामना साथ अहिलेलाई म बिदा हुन चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो निरञ्जन श्रेष्ठ पालुङबाट। उहाँले त्यहाँ पालुङको अवस्थाको विषयमा जानकारी गराउनु भयो र नयाँ वर्षको विषयमा। अब भने म इलामतिर जाँदैछु, कमल श्रेष्ठतिर जाँदैछु। कमल श्रेष्ठजी, इलाममा नयाँ वर्ष नेपाल सम्वतको नयाँ वर्ष कसरी मनाइरहेका छन्, त्यहाँको स्थिति के छ, यो विषयमा बताइदिनुहोस् न कमल श्रेष्ठजी। शुभाय श्रीकृष्ण महर्जनज्यू, र यो टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्णमा जजुलपा, मेरो परिचय उहाँले दिइसक्नु भयो। हामीले शङ्कर शाखा र नेपाल सम्वत सम्बन्धी योसँग जोडिएको कथा किस्साहरू धेरै सुनेको छौँ र इतिहासमा छुटिएको एउटा पक्षलाई म यहाँ उठाउने अनुमति मागे। जतिखेर तीन सहरमा ऋणले ग्रस्त र दास्ताले ग्रस्त नेपाली जन मानस थियो, उनीहरूको ऋण मोचन गर्नको लागि तीन सहरको बिचमा पर्ने भनेको गोचरण अहिलेको एयरपोर्ट, त्यहाँ बसेर चाहिँ ऋण मोचन गरिएको र त्यो ऋण मोचन गरेको ठाउँमा एउटा स्तम्भ राखिएको कतै कतै इतिहासमा हामीले सुनेको थियौँ, पढेको थियौँ, र त्यहाँ फाल्सा धारा पनि भएको थियो र त्यो खोज्ने क्रममा यादवलालजीहरू लगायतको र हाम्रो केन्द्रीय अध्यक्ष नरेश कुमार ताम्रकार गत वर्ष मङ्सिरको पहिलो हप्ता त्यो एयरपोर्टमा खोज्दै जाँदाखेरि त्यो 2030 सालमा एयरपोर्टलाई विस्तार गर्दाखेरि त्यो ढुङ्गा उखालिएर फ्यालिए, उखालिएर भन्दा पनि जमिनमाथिको काटेर फ्यालिएको र पारिमुनि पूर्व दक्षिणतिर फ्यालिएको त्यो खोज्दै जाँदा एकजना त्यहाँ वृद्ध व्यक्ति भेट्यो। उहाँले 2030 सालमा एउटा ढुङ्गा हामीले भेटेको हो, त्यो ढुङ्गा चाहिँ हामीले महादेव बना महादेवपुरमा यसलाई पुजौँ भनेर उहाँले सन्तानेश्वर महादेव भन्छ नि अहिले पेप्सी कोलामा सन्तानेश्वर महादेव छ नि त्यो स्तम्भलाई चाहिँ उहाँहरूले तामाले मरेर अहिले शिवलिङ्ग बनाएर पुजिएको इतिहास भेटिन्छ है। यो नलेखेको इतिहास मैले थोरै यहाँ कोट्याउने अनुमति मागे। 2030-35 सालमा त्यो ढुङ्गा भेटिएको छ, फ्यालिएको ढुङ्गा भेटिएर त्यसलाई त्यसरी गरिएको छ र यो इतिहासविदहरूलाई अन्वेषकहरूलाई खोज्नलाई र हाम्रो इन्डिजिनसको साथी कृष्ण महर्जनलाई यसबारेमा सचेतथ्य खोज्नलाई मैले अनुरोध गर्दै अब इलामतिर म आएँ। इलाममा 2015 सालदेखि नेवार सङ्गठन भएको पाउँछौँ। 17 सालको राजा महेन्द्रको कुपछि 18 सालको आन्दोलनपछि सङ्घ संस्थाहरूलाई प्रतिमा लाउँदाखेरि यो परोपकार सङ्घ भन्ने गठन गरेको थियो हाम्रो अग्रजहरूले, त्यो हठात बन्द भयो र 2046 सालको जनमन सफल जनआन्दोलनपछि सहज वादन बनेर संस्था सङ्घ संस्था खोल्ने एउटा सहज वातावरण भएपछि 2048 सालमा हाम्रा श्रद्धेय स्वर्गीय देवी दास श्रेष्ठको सन्निर्गतमा नेपाल भाषा तथा संस्कृति समाज गठन भयो, विधिवत यो दर्ता पनि भएर त्यसले आफ्नो कार्यहरूलाई अगाडि बढाइरहेको थियो र 1100 नेपाल सम्बन्ध 1117 इलाममा यो नेपाल भाषा तथा संस्कृति समाजको ब्यानरबाट 9 कार्यक्रम जसरी काठमाडौँमा मनाइन्छ साइकल ऱ्याली प्रभात फेरी सहर परिक्रमा गर्दै 9 बारेमा नेपाल सम्बन्ध र सङ्घ शाखाको बारेमा त्यहाँ छलफल गर्ने गर्न थालेछन्। जब नेवादी दबु जिल्ला कार्य समिति गठन गरियो त्यसपछि गाउँ गाउँमा नेवादे दबुको नाममा सङ्गठनहरू विस्तार गर्दै जान थाल्यो। यद्यपि
पाँचौँ महाधिवेशनसम्म हाम्रो विधानमा जिल्लासम्मको त प्रावधान थियो, तर गाउँ नगर कमिटी बनाउने, गाउँ नगर कमिटी बनाउने इलाम जिल्ला मात्रै त्यस्तो जिल्ला हो जहाँ खलपुर्जाको नाममा होइन दे दबोको नाममै प्रत्येक गाउँपालिकामा जहाँ नेवारहरूको बस्ती छ यहाँहरूलाई थोरै इलामको तथ्याङ्क पनि दिउँ। इलामको जनसङ्ख्याको 3.66% मात्रै नेवार छ, त्यो पनि छरिएर रहेको छ, सहरी क्षेत्रमा अलिक बढी छ भने गाउँ क्षेत्रमा 5-7 घर मात्रै पनि छन्। जहाँ सङ्गठन बनाउन सकिन्छ त्यो ठाउँमा तत्कालीन यो राज्यको पुनर्संरचना हुनुभन्दा अगाडि इलाममा 48 पालिका के अरे यो गाउँ पालिकाहरू थियो, गाउँ गाविस थियो र एउटा नगरपालिका थियो। त्यसमा 30 गाउँपालिकामा चाहिँ नेवारहरूको बस्ती जहाँ सङ्गठन बनाउन सकिन्थ्यो त्यो 30 गाउँपालिकामा हामीले सङ्गठन बनायौँ र स्थायित्व दिनको लागि जिल्ला कार्य समिति मार्फत के गर्यौँ भने अब जग्गा प्राप्ति गर्नुपर्छ भनेर अहिले इलाममा देवदबोको नाममा 10 तत्कालीन गाविस अहिले त अब वार्डमा परिणत भयो पुनर्संरचना 10 ठाउँमा देवदबोको नाममा छ र नेपालमा पहिलोपल्ट देवदबोको नाममा जग्गा प्राप्ति गर्ने संहिता गाउँ कार्य समिति थियो अहिले त वार्डमा परिणत भयो र देवदबोको नाममा भवन निर्माण पनि भएको छ र अहिले 10 ठाउँमा देवदबोको नाममा जग्गा प्राप्ति र 2 ठाउँ बाहेक अन्य ठाउँमा कहीँ भवन बनिएछ भने कहीँ भीमसेनको मन्दिर र सभा हल बनिएछ र गत 2 अगाडि इलाम नगरपालिकाले हाम्रो इलाम नगरपालिकाको समितिलाई पनि 12 जग्गा निशुल्क दिनुभएको छ है उहाँहरूले। अनि गतै वर्ष हाम्रो इलाम नगरपालिकाले शङ्खर चोक नामकरण गर्दै शङ्खर चोक शङ्खरको स्टेचु निर्माण गरेर अनावरण पनि भएको छ र यसपालि हामीले सधैँ हामीले भव्यता साथ मनाउँथ्यौँ भने यसपालि कोभिडको कारणले हाम्रा नेवाबन्धुहरू धेरै स्वर्गारोहण हुनुभयो त्यसैले भव्य रूपमा हामीले यसपालि मनाउन सकेनौँ। अन्यतिर पनि त्यो होला, अहिले पनि कोभिडकै अवस्थामा छौँ र म पूजाको दिनै पनि हाम्रा एकजना बन्धु बित्नु भएको थियो, त्यसै कारण हामीले सधैँ चाहिँ नारायण स्थान स्थानबाट साइकल ऱ्याली सहित त्यो सङ्घ दर्शकमा आएर माल्यार्पण गऱ्यौँ र नगरपालिकामा गरेर माई स्थानमा हामीले शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गऱ्यौँ र जहाँ ठुलो बस्ती छ त्यहाँ चाहिँ प्रभात फेरीसहित नुदह मनाउने गरिएको छ, जहाँ थोरै छ त्यहाँ चाहिँ कार्ड मार्फत म्यासेन्जर मार्फत शुभकामना आदान प्रदान गर्ने गरेछ इलाम जिल्लामा र प्रत्येक वर्ष हामी सङ्घ शाखा र नेपाल सम्बन्ध सम्बन्धी कार्यपत्र पनि प्रस्तुत गर्ने गरेछौँ र इलाममा यसपालि भएको मैले सरस्वती यहाँहरूलाई टिभी मार्फत यहाँहरूलाई जानकारी गराए, फेरि अवसर दिनुभयो भने थप कुरा गर्नेछु। हस् सुभाष। यसबिचमा अब चाहिँ म रमेश सुन्दर उदासजीसँग सम्पर्कमा भएको छ, रमेश सुन्दर उदासजी अहिले चैनपुरमा हुनुहुन्छ, चैनपुरमा यसपालिको नयाँ वर्ष कसरी मनाइएको छ यो विषयमा बताइदिनुको लागि रमेश सुन्दर उदासजीलाई अनुरोध गर्दछु। नेपाल सम्बन्ध 2011-42 हार्दिक मङ्गलमय शुभकामना न्युदय भिन्तुना। नेपाल सम्बन्धको दिन चाहिँ हामीले झाँकीसहित नेवार पोसाकमा नगर परिक्रमा गरी शुभकामना आदान प्रदान गरिन्छ अनि त्यसपछि हामीले यो समय बजी सगुन लिएर नेवार संस्कार संस्कृति अनुसार हामीले गर्दै आएका छौँ। कति 20-22 वर्ष अगाडिदेखिको यसरी मनाउँदै आएका छौँ अनि यसो वर्ष चाहिँ नेवार समुदायबाट राजनैतिक पदमा प्रमुख हुने 5 व्यक्तिहरूलाई सम्मान पनि गरियो। यो अनुसार हामीले चाहिँ अनि गरिँदै आएछ, अनि प्ले कार्ड शुद्ध हामीले बजार परिक्रम गर्छौँ, यो के अरे ब्यानर प्ले कार्ड लिएर अनि यो अनुसारले हामीले गर्दै आएका छौँ। हस् धन्यवाद छ। अब किशोर प्रज्वल श्रेष्ठजी तपाईँले सुनिराख्नु भएको छ भने छोटोमा जानकारी गराउनुको लागि अनुरोध गर्दछु। किशोर प्रज्वल श्रेष्ठजी तपाईँ सङ्खुवा सभाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, सङ्खुवा सभामा यसपालि नयाँ वर्ष कसरी मनाइयो नेपाल सम्बन्धको विषयमा छोटो बताइदिनुहोस् न।
सबैमा जो लपा सर्वप्रथम 1142 को सबैलाई शुभकामना। यसपालिको संघ सभा खाँदबारी नगरपालिकाभित्र हामीले नयाँ वर्ष मनाउने क्रममा नगर परिक्रमा गऱ्यौँ। नगर परिक्रमा गरेर तपाईँको नगरपालिकाका मेयर, हामी जनजाति महासङ्घ अध्यक्ष लगायत विशिष्ट व्यक्तिहरूलाई बोलाएर हामीले साक्य सदन साक्य समाजको एउटा भवनमा हामीले चाहिँ शुभकामना आदान प्रदान गऱ्यौँ। आदान प्रदान गर्ने क्रममा हाम्रा किरण साक्य ज्यूले नयाँ वर्ष कसरी मनाइन्छ र नयाँ वर्ष कहिलेदेखि सुरु भयो 1142 र यसको इतिहास बारेमा एउटा कार्य प्रस्तुत पेश गर्नुभयो र यसरी नै यसपालिको नयाँ वर्ष 1142 हामीले मनायौँ। अब भने म चाहिँ अमेरिकातिर जाँदैछु, संयुक्त राज्य अमेरिका। अमेरिकामा यस अहिले राजभाइ जकामी जो लोककवि हुनुहुन्छ, अमेरिकामा यसपालिको यो नेपाल सम्वतको नयाँ वर्ष कसरी मनाइएको छ भन्ने कुरा बताउनुको लागि म लोककवि राजभाइ जकामीलाई अनुरोध गर्दछु। छ छ ठ्याक न्युयोर्क के ठाउँ भिन्टु नास्वाउ होल, छ छ ठ्याक न्युयोर्क के ठाउँ भिन्टु नास्वाउ होल, नेपाल सम्वत नौ डयास गुनु नुनु ठोल, शङ्खधर साक्पा आज मुसु हेला हल, शङ्खधर साक्पा आज मुसु हेला हल, न्याय पुक अमेरिका नेवा नसुवा होल, छ छ ठ्याक न्युयोर्क ठाउँ भिन्टु नासुवा होल, भिन्टु नासुवा होल। जो जो लपा काठमाडौँ अथवा नेपाल बाहिर सबभन्दा पहिला होला यो अमेरिकामा, अमेरिकाको यो मेरिल्यान्डमा 1990-91 पासापुचो अमेरिकामा 1990-91 सबभन्दा पहिला नेवार सङ्गठनको गठन भयो। त्यो सङ्गठनको नाम हो नेवा पासापुचो अमेरिका। पासापुचो अमेरिका भन्ने संस्था 33 वर्ष पहिला स्थापना भयो र त्यसपछि 2001 मैले सनको कुरा गरेको मा नेवा अर्गनाइजेसन अफ अमेरिका भन्ने संस्था चाहिँ यहाँ गठन भयो। त्यसरी नै 2007 अथवा 14 वर्ष पहिला न्युयोर्कमा नेवा गुठी न्युयोर्क भन्ने संस्था पनि गठन भयो र त्यसरी नै यो ठाउँमा खास गरी बाल्टिमोर यो मेरिल्यान्डको मुख्य सहर मध्ये एउटा हो, यहाँ हाम्रो वरुण नेवा अर्गनाइजेसनको हेड क्वार्टर पनि यहीँ छ र यहाँ चाहिँ नेपाल नेवार संस्कृति नेवा भाषा संस्कारको गतिविधिको साथसाथै नेपाल सम्वत मनाउने क्रम पनि धेरै वर्ष पहिलादेखि यहाँ चल्दै आइरहेको हामीले सुनि आइरहेको। यस वर्ष मैले चाहिँ प्रत्यक्ष रूपमा आफूले चाहिँ यो अध्ययन गर्ने, आफूले चाहिँ आफ्नो आँखाले हेर्ने चाहिँ अवसर पाएँ र अस्ति मात्र नोभेम्बर 5 यो मपूजाको दिन म लक्ष्मी पूजाको दिन म न्युयोर्क भ्रमणमा गयौँ। उहाँ नेवा गुठी न्युयोर्कको निमन्त्रणामा म त्यहाँ गयौँ। उहाँहरूले त्यो दिन महपूजाको दिन दुईवटा कार्यक्रम सम्पन्न गर्नुभएको है म यहाँलाई विवरण दिन चाहन्छु। एउटा नयाँ वर्ष नेपाल सम्वत 1142 नयाँ वर्षको उपलक्ष्यमा बिहान सांस्कृतिक भिन्टुना ऱ्याली उहाँले चाहिँ आयोजन गर्नुभएको छ र अर्को कार्यक्रम भनेको बेलुका महपूजाको कार्यक्रम, सामूहिक महपूजाको कार्यक्रम चाहिँ त्यहाँ सम्पन्न हो। त्यो कार्यक्रममा एक किसिमको नेवारहरूको आयोजनामा भएको नेवा गुठीको आयोजनामा भएको त्यो सांस्कृतिक ऱ्यालीमा अरू जनजातिका केही प्रतिनिधिहरू त्यहाँका न्युयोर्कका प्रहरी प्रशासनका प्रतिनिधिहरू त्यसरी त्यहाँ नेपालका राज कन्सुलर भन्छ त्यो का प्रतिनिधि अफिसरहरू पनि त्यहाँ चाहिँ त्यो कार्यक्रममा
मतलब आने भाग हमें मैं पाऊँ तो एटा नया जस्तु मैं महसूस भो। अर्क सांस्कृतिक कार्यक्रम विशेषता मैं के पाए तो न्यूयॉर्क को क्विन्स शहर में भग न्यूयॉर्क को क्विन्स शहर में तो न्यूयॉर्क को क्विन्स शहर को प्रमुख एशिया एशिया का बासिंदा बस्ने ठाउँ जैक्सन हाइट भाई तो ठाउँ में संपन्न भो बिहान तो मतलब रैली को लगी जैक्सन हाइट में सबला आह्वान मतलब त्यहाँ जम्मा भयो र जम्मा हुँदा त्यहाँ चाहिँ स्वागत कार्यक्रम भयो। सबभन्दा पहिला स्वागतमा तपाईँको चाहिँ नेवार परम्परा अनुसार तपाईँको टिका लगाउने फुल सगुन खेसग भन्छौँ अनि रातो टिका लगाउने पोखा प्रदान गर्ने माला हो त्यही किसिमको यो परम्परागत पोखा भनेको माला हो यो यो मतलब चाहिँ यो कपडाको हो। त्यसरी एउटा परम्परागत हाम्रो पूजा विधि अनुसार सगुन दिएर सबैले स्वागत गर्ने कार्यक्रम भयो सबभन्दा पहिला। र अर्को विशेषता भनेको त्यो त्यहाँ झिमेर ढुन्या को मतलब चाहिँ अगुवाईमा सांस्कृतिक र्याली चाहिँ मतलब चाहिँ प्रारम्भ भयो। झिमे भनेको हाम्रो नेवार जातिको एउटा आदिवासीहरूको एउटा परम्परागत बाजा हो। यो ढुन्या भनेको एउटा एकदम विशेष महत्त्व भएको झिमेसँग पनि चाहिँ ढुन्या भयो। सायद चाहिँ यो चाहिँ संसारमा मतलब चाहिँ सुरुवात भएको न्युयोर्कमै होला, अन्य ठाउँमा चाहिँ मैले चाहिँ सुनेको छैन यसरी ढुन्या चाहिँ बजाएर सांस्कृतिक जारी गरेको। यो चाहिँ तपाईँले मैले अघि भने सन 2007 सालमा स्थापना भएको नेवा गुठी न्युयोर्क र उहाँहरूले चाहिँ नेपाल सम्बत 1837 यो चाहिँ सांस्कृतिक यो ढुन्या ठिमे सहित सांस्कृतिक र्याली चाहिँ उहाँले सुरु गरेको हो। र अर्को त्यहाँ चाहिँ विशेषता भनेको यो त्यहाँ सहभागीहरूमा सबभन्दा बढी महिला हेर्नुहोस् त्यो महिलामा महिला हो। त्यसरी नेवार परम्परागत राष्ट्रिय पोसाक भन्छौँ यो नेवार परम्परागत राष्ट्रिय पोसाक हाकु पटसी त्यो लगाएर त्यहाँ सबैले सबै जसोले 90% चाहिँ परम्परागत नेवार मतलब चाहिँ लुगा लगाएर चाहिँ उपस्थित हुनुभयो। त्यो पनि एउटा विशेषता हो। र त्यहाँ चाहिँ 45 मिनट जति त्यो चाहिँ क्विन्स सहरको प्रमुख ठाउँ ठाउँमा चाहिँ सांस्कृतिक र्याली भ्रमण भयो। नयाँ वर्षको शुभकामना आदान प्रदान नोडया ढुन्टुना भनेर चाहिँ यहाँ गुन्जयमान त्यो चाहिँ न्युयोर्क नै एउटा त्यो एरिया एउटा चाहिँ नेवारमय भएको जस्तो मतलब चाहिँ महसुस भयो। अहिले मैले चाहिँ भने नि एप्रोको अमेरिका नेवार नसुहाएको भनेको त्यही त्यो नेवारमय भएको मैले चाहिँ त्यहाँ महसुस मैले गर्न पाएँ। र सांस्कृतिक र्याली एकदमै मतलब चाहिँ ध्यान दिएर एकदम मतलब सबैले चाहिँ त्यहाँ स्वागत गर्ने चाहिँ भयो। सबैले चाहिँ अचम्म मानेर के हो के हो कहाँबाट हो भन्ने कुरा त्यहाँ चाहिँ छलफल अथवा बाटो सोध्ने भयो। त्यो नेपालको एउटा मौलिक सम्बन्ध नेपाल सम्बन्धको उपलक्ष्यमा भन्ने कुरा सन्देश चाहिँ त्यहाँ चाहिँ गयो है। त्यो एउटा चाहिँ मैले चाहिँ महसुस गरेँ। र त्यसपछि चाहिँ त्यहाँ चाहिँ एउटा समापन समारोह पनि सम्पन्न भयो। त्यो समापन समारोहमा प्रमुख अतिथि कन्सुलर त्यहाँ एम्बेसीको प्रतिनिधित्व गर्ने हो कन्सुलर उहाँ एकजना नेपाली गणेश प्रसाद अधिकारीले चाहिँ प्रमुख अतिथिको आसन ग्रहण गर्नुभयो भने मैले चाहिँ विशेष अतिथिको मैले मलाई चाहिँ निमन्त्रणा मैले पाएको हो। र हामीले चाहिँ आफ्नो मन्तव्य राख्ने क्रममा मैले त्यहाँ आफ्नो मन्तव्य राखेँ। मैले कविता वाचन गरेँ र मैले एउटा त्यहाँ चाहिँ यसो सन्देश के दिएँ भने नेपाल सम्बन्ध भनेको राष्ट्रिय सम्बन्ध हो। तर राष्ट्रिय सम्बन्ध मात्र होइन नेपाल सम्बन्ध, नेपालको राष्ट्रिय सम्बन्ध मात्र होइन, अहिले अहिले आएर 21औं शताब्दीमा नेवार हामी नेवार जाति नेवार समुदाय अहिले चाहिँ नेपालमा मात्र होइन विश्वमा फैलिसकेको हो। त्यस कारण नेवार यो नेपाल सम्बन्ध चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध हो। यो नेपाल सम्बन्धमा र अन्तर्राष्ट्रिय स्तरमा यसको प्रयोग हुनुपर्छ। यो नेपाल सम्बन्धलाई हरेक मतलब चाहिँ राज्यहरूमा संयुक्त राष्ट्रसँग पनि चाहिँ अमेरिकामा छ त्यहाँ पनि हामीले चाहिँ पत्राचार गरेर हाम्रो सम्बन्धको बारेमा महत्त्वको बारेमा त्यहाँ उहाँले चाहिँ जानकारी दिएर
अझ त्यहाँको चाहिँ सम्भाव्य ठाउँमा ठाउँ देशहरूबाट यसको चाहिँ मान्यता दिएर अन्तर्राष्ट्रिय सम्बन्ध बनाउनुपर्छ, त्यसरी अन्तर्राष्ट्रिय सम्बन्धको रूपमा मान्नुपर्छ भनेर मैले चाहिँ त्यहाँ आवाज उठाएँ, सबैले ताली बजायो र एउटा अभियानको रूपमा गइरहेको छ। र अर्को त्यहाँ आवाज के बुलन्द रूपले उठ्यो भने अहिले नेवारहरूको मतलब चाहिँ भाषा लोप हुँदै गइरहेको छ र यो क्रम चाहिँ यो विदेशमा पनि अमेरिकामा पनि यो लोप हुने क्रम भइरहेको छ, अर्को पुस्तामा यो भाषा चाहिँ लोप हुने हो कि भन्ने चाहिँ एउटा डर छ। त्यस कारण चाहिँ हाम्रो भाषा हस्तान्तरण गर्ने पुस्तान्तरण गर्ने बारेमा पनि यहाँ चाहिँ छलफल मतलब हुने यो गर्नुपर्ने बारेमा पनि त्यो कार्यक्रममा छलफल भयो, कार्यक्रममा सन्देश गयो र यस यो कार्यक्रम चाहिँ खास गरिकन नेवा र नेवा गुठी मैले अघि भने न्युयोर्कको आयोजनामा भएको हो, सामूहिक मपूजाको कार्यक्रम सम्पन्न भयो, त्यहाँ करिब करिब 80 भन्दा बढी समावेश भयो मपूजामा र त्यहाँ चाहिँ नेवारहरू मात्र होइन त्यहाँ विदेशहरू कोही कोही विदेशहरूले पनि त्यहाँ चाहिँ जनजातिहरूले पनि त्यहाँ चाहिँ यो सहभागिता देखायो। तपाईँले भर्खरै हेर्नुभयो यो नेपाल सम्बन्ध, नेपालको राष्ट्रिय सम्बन्ध र मौलिक सम्बन्ध, नेपाल सम्बन्धको नयाँ वर्षको विषयमा र नेवार समुदायले यसलाई कसरी मनाइरहेका छन् र अमेरिकादेखि लिएर उपत्यका बाहिरका विभिन्न जिल्लामा मनाइरहेको यो नेपाल सम्बन्धको नयाँ वर्षको विषयमा आजको अब अङ्कमा हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको समय सक्ने लागेको छ। कार्यक्रम हेर्नुभएकोमा तपाईँलाई धन्यवाद, नमस्कार, जो जलपा।